चुलोले आगोलाई बालिरहे वा चुलोमा आगो बलिरहे। चुलोले आगोलाई बालिरहे वा चुलोमा आगो बलिरहे घर जल्ने खतरा धेरै हुन्छ। चुलोले आगोलाई बालिरहे वा चुलोमा आगो बलिरहे घर जल्ने खतरा धेरै हुन्छ। त्योभन्दा उत्तम चुलोलाई धोका दिएर आगो निप्नु के सही होइन? के सही होइन पृथ्वीलाई धोका दिएर सूर्य 12 घण्टामा अस्ताउनु? के सही होइन धरतीलाई धोका दिएर आकाशले केही ऋतु बाहेक अरू ऋतुमा पानी नखसाल्नु? के सही होइन हजारौं शुक्रकीटलाई धोका दिएको कुनै एक शुक्रकीट हजारौं अण्डलाई धोका दिएको कुनै एक अण्डसँग मात्र मिल्नु? त्यसैले म भन्दछु जोडले भन्दछु धोका दिनु कुनै अवस्थामा सबैभन्दा राम्रो विकल्प हो। त्यसैले म भन्दछु धोका दिनु कुनै अवस्थामा सबैभन्दा राम्रो विकल्प हो। धोका दिनु कसैप्रतिको भयानक समर्पण हो, दिएको प्रेम हो र धोका दिनु कसैमा हुनुपर्ने सबैभन्दा गहिरो समाधिस्थ हो। धोका दिएर के जीवन एक दिन मृत्युमा समाधिस्थ भएको छैन? नमस्कार, स्वागत छ यो रात्रिकालीन बसाई। यो अँधेरी रात अनि रातसँगै बल्झिने केही अदृश्य घाउहरू, केही माया प्रेमका कुरा, केही अभाव अनि दुःखका कुरा, कतै खुसीका कुरा अनि कतै रहरका कुरा, यस्तै यस्तै भावना उतारिएको मुक्तक, गजल अनि कविता समेटिएको साहित्यका कुरा। कार्यक्रम साहित्य संसार। आज पनि उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तुता प्रमिला श्रेष्ठ र मेरो तरङ्गित आवाजलाई तपाईँको रेडियो सेटसम्म पुर्याउनको लागि मद्दत गर्दै हुनुहुन्छ प्राविधिक मित्र मिना तामाङले। कार्यक्रम साहित्य संसार यसै समय अर्थात् हरेक हप्ताको बिहिबार राति 9:15 देखि 10 बजेसम्म सहयात्री सामुदायिक रेडियो 94.2 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.radiosahayatri.com.np साथसाथै तपाईँले सामाजिक सञ्जाल फेसबुक पेज साहित्य संसारबाट पनि प्रत्यक्ष रूपमा अडियो लाइभ सुनिरहनु भएको छ। आशा गर्छु अबको 45 मिनट तपाईँले हामीसँगै रहेर सहयात्रा गरेर र सुनेर साथ दिनुहुनेछ। कार्यक्रमको सुरुवातमा धोका शीर्षकको निकै नै मिठो कविता राखिसकेको छु। विज्ञान राज उहाँको ठेगाना दैलेखबाट पठाउनु भएको थियो। विज्ञान राज उहाँको कविताबाट कार्यक्रमको सुरुवात गरिसके। कार्यक्रम साहित्य संसारमा हामी साहित्यका कुरा गर्छौं, साहित्यिक खुराकहरूलाई पुस्कने जमर्को गर्छौं, विशेष त साहित्यका गजल, कविता र मुक्तक विधालाई स्थान दिने गर्छौं भने आज पनि मैले तपाईहरूले नै पठाउनु भएका मुक्तक, गजल अनि कविता विधालाई लिएर आएको छु। तपाईँ पनि आफ्ना रचनाहरू पठाउन सक्नुहुनेछ। जसको लागि कसरी पठाउने भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ कार्यक्रमलाई अन्त्यसम्म सुनेर साथ दिनुहोला। कार्यक्रमको अन्तिममा तपाईँले आफ्ना रचना, गजल, मुक्तक अनि कविता कसरी पठाउने भनेर म ठेगाना भन्नेछु। कार्यक्रमको सुरुवात धोका शीर्षकको कविताबाट भइसकेको छ। धोकामा आधारित रहेर एउटा गीत सुन्नेछौँ। त्यसपछि फेरि पनि उपस्थित हुन्छु तपाईँकै गजल, कविता अनि मुक्तक लिएर। रेडियो सुन्दै रहनुहोला।
धोका दियौ तिमीले निकै नै मन छुने गीतबाट कार्यक्रमको सुरुवात गरिसकेको छु। कार्यक्रम हो साहित्य संसार सहयात्री सामुदायिक रेडियो 94.2 मेगाहर्जमा तपाईँले सुन्दै हुनुहुन्छ भने www.radiosahayatri.com.np लगइन गरेर सुन्दै हुनुहुन्छ र धेरै साथीहरू सामाजिक सञ्जाल फेसबुकमा जोडिनु भएको छ भने साहित्य संसार हाम्रो पेजबाट तपाईँले अडियो लाइभ सुनिराख्नु भएको छ। बीचबीचमा हामी यस्तै मिठा मिठा गीतहरू पनि बजाउनेछौँ र तपाईँकै रचनाहरू विशेष त रहनेछ। रात्रिकालीन बसाइ हो, तपाईँ यतिखेर निदाइसक्नुभयो। कोही साथीहरू चाहिँ निदाउने तर्खरमा हुनुहुन्छ अनि कोही साथीहरू कतिखेर मेरो रचना आउँछ, मैले पनि रचना पठाएको छु, वाचन हुन्छ कि हुँदैन भनेर पर्खाइमा बसिरहनु भएको होला। त्यो पर्खाइको घडी सकिएको छ। सबै रचनाहरूलाई म लिन सक्दिनँ किनकि योभन्दा पहिलो हप्ता पनि तपाईँलाई जानकारी गराइसकेको छु, धेरै अगाडिदेखि जानकारी गराइरहेको छु। गजल मुक्त कविता भन्ने बित्तिकै तपाईँका भावनाहरू पनि राख्नु भएको छ। ती भावनाहरू गजल मुक्त कविता होइनन्। जुन गजल मुक्त कविता लेखिन्छ हामी नियममा बाँधिएर लेख्नुपर्ने हुन्छ। त्यस्ता नियममा बाँधिएका र केही सिकारो मुक्तकहरूलाई लिएर आएको छु। अन्य नियमबाट बाहिर रहेका मुक्तकहरू लिएर आएको छैन। र तपाईँ आफूले मुक्तक गजल कविता लेख्नुहुन्छ र अन्य साहित्यिक विधामा कलम चलाइरहनु भएको छ भने नरोक्नुहोस्, किनकि तपाईँको रचना आज वाचन नभएर के भयो त अर्को पालि अर्को पटक वाचन हुनेछ। तपाईँको रचनातर्फै लाग्छु। पहिलो रचना मेरो हातमा परेको छ। सुनाखरी निर्मला आचार्य, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 6 नेर्पा खोटाङबाट पठाउनु भएको छ। उहाँले मुक्तक पठाउनु भएको छ। उहाँको मुक्तक उठान गर्छु यति बेला। पानी बिना बाँचेर फुल्न सिक्दैछु, अँध्यारोमा रमाएर डुल्न सिक्दैछु। पानी बिना बाँचेर फुल्न सिक्दैछु, अँध्यारोमा रमाएर डुल्न सिक्दैछु। हो अँध्यारोपछि उज्यालो आउँछ, हो अँध्यारोपछि उज्यालो आउँछ, त्यसैले अँध्यारोमा खुल्न सिक्दैछु। रोजेको जस्तै बर मिलोस् तिमीलाई, खोजेको झैँ घर मिलोस् तिमीलाई। रोजेको जस्तै बर मिलोस् तिमीलाई, खोजेको झैँ घर मिलोस् तिमीलाई। मेरो यही नै शुभकामना छ सधैँ सधैँ, मेरो यही नै शुभकामना छ सधैँ सधैँ। खुसीहरूको सहर मिलोस् तिमीलाई। खुसीहरूको सहर मिलोस् तिमीलाई। प्रेमीले एउटा प्रेमिकालाई अथवा प्रेमिकाले प्रेमीलाई तिमीलाई शुभकामना छ, बर मिलोस् अनि तिम्रो खुसी मिलोस्, सहर मिलोस् भनेर मुक्तक पठाउनु भएको थियो। प्रकाश राई मौसम सिन्धुलीबाट, हाल चाहिँ गोवा हुनुहुन्छ उहाँ। अर्को मुक्तकलाई राख्छु। मुक्तक पठाउनु भएको छ सुदीप राज फुयाल, चम्पादेवी 8 ओखलढुङ्गाबाट पठाउनु भएको छ। उहाँको मुक्तकलाई उठान गर्छु यति बेला। माया मायाले यो दिल छुँदा बुझिन मैले, यो अङ्गालोको लागि रुँदा बुझिन मैले। माया मायाले यो दिल छुँदा बुझिन मैले, यो अङ्गालोको लागि रुँदा बुझिन मैले। आज तिमी टाढिँदै गयौ मैले बुझ्दै गएँ। माया मायाले यो दिल छुँदा बुझिन मैले, यो अङ्गालोको लागि रुँदा बुझिन मैले। आज तिमी टाढिँदै गयौ मैले बुझ्दै गएँ। आज तिमी टाढिँदै गयौ मैले बुझ्दै गएँ। तिम्रो प्रेमलाई साथीमा हुँदा बुझिन मैले। पक्कै पनि कोही मान्छे आफ्नो नजिकै साथी छ भने त्यसको वास्ता हुँदैन। जब टाढा हुन्छ र मात्र महत्त्व बुझिन्छ त्यो मान्छेको साथको। यस्तै समेटिएको मुक्तक सुदीप राज फुयाल, उहाँको मुक्तकलाई राखे। अर्को मुक्तक आरबी मगर पोखराबाट पठाउनु भएको छ। उहाँको मुक्तकलाई राख्छु यतिखेर। मुटु चल्दै सरी शरीर जलेर खरानी भयो, अचानक नभई घटना जानी जानी भयो। मुटु चल्दै सरी शरीर जलेर खरानी भयो, अचानक नभई घटना जानी जानी भयो। सामूहिक प्रहार एक शरीरले सहनै सकेन, सामूहिक प्रहार एक शरीरले सहनै सकेन। तर अपसोच मृत्युको कारण नदीको पानी भयो।
आरबी मगर पोखराबाट पठाउनु भएको थियो। उहाँले रुकुममा जुन जातीयताको आधारमा अनि प्रेमिका लिन जाँदाखेरि घटना घटेको थियो सोही सन्दर्भमा मुक्तक लेख्नु भएको थियो। तपाईँले पनि बुझिसक्नुभयो। अर्को मुक्तकलाई राख्छु यतिखेर। नरेन्द्र औजी बैतडी जिल्लाको पञ्चेश्वर गाउँपालिका 3 कुलाउद्वारी, हालको बसाई कुलाउद्वारी भनेर लेख्नु भएको छ आफ्नो ठेगाना। उहाँको मुक्तकलाई राख्छु यतिखेर। सिउँदो तिम्रो खाली देख्दा नजिक आएको हुँ, कुमारी छौ भन्ने साथीहरूबाट चाल पाएको हुँ। सिउँदो तिम्रो खाली देख्दा नजिक आएको हुँ, कुमारी छौ भन्ने साथीहरूबाट चाल पाएको हुँ। सिउँदो तिम्रो खाली देख्दा नजिक आएको हुँ, कुमारी छौ भन्ने साथीहरूबाट चाल पाएको हुँ। को आफ्नो को बिरानो थाहा छैन हेर मलाई, को आफ्नो को बिरानो थाहा छैन हेर मलाई, तर अन्जानमै देखेर तिमीलाई माया लाएको हुँ। नरेन्द्र औजी उहाँको मुक्तकलाई राखे। अर्को मुक्तक रहेको छ यतिखेर मसँग रवि श्रेष्ठ सन्धि खर्क म्याल पोखरी अर्घखाँसी हाल बुटौल रूपन्देहीबाट पठाउनु भएको छ। उहाँको मुक्तक यस्तो रहेको छ। भोको पेट छ तर खान पाइएको छैन, रहरले यो ठाउँमा सुत्न आइएको छैन। भोको पेट छ तर खान पाइएको छैन, रहरले यो ठाउँमा सुत्न आइएको छैन। घाँस बाँस र कपासको जोहो भइ पुग्छ, घाँस बाँस र कपासको जोहो भइ पुग्छ, र मलाई 1.5 लाखको खाट चाहिएको छैन। रवि श्रेष्ठ उहाँको मुक्तकलाई राखी। जुन हामी बाध्यताले विदेशिन्छौँ, विदेशमा हामी बाध्यताले गएका हौँ, कुनै रहरले होइन र 1.5 लाखको खाट पनि चाहिएको छैन भनेर लेख्नु भएको थियो। अर्को मुक्तक राख्छु। मुक्तक सँगसँगै हामी गीत पनि बजाउनेछौँ। चौलागाई ठिटो पेसल ओखलुङ्गाबाट पठाउनु भएको छ। उहाँको मुक्तक राख्छु, त्यसपछि गीत सुन्नेछौँ। मेरो ढुकढुकी अनि सास छौ तिमी, टाढा भए पनि दिलको पास छौ तिमी। मेरो ढुकढुकी अनि सास छौ तिमी, टाढा भए पनि दिलको पास छौ तिमी। मेरो दैनिकी तिम्रै यादमा बित्ने गर्छ, मेरो ढुकढुकी अनि सास छौ तिमी, टाढा भए पनि दिलको पास छौ तिमी। मेरो दैनिकी तिम्रै यादमा बित्ने गर्छ, मेरो दैनिकी तिम्रै यादमा बित्ने गर्छ, त्यसैले मेरो जिन्दगीको खास छौ तिमी। छोडी बस्न सकिँदो रहेनछ, ढुकढुकी अन्तै छोडी बस्न सकिँदो रहेनछ। मेरो त ढुकढुकी उनै हुँ, मेरो त ढुकढुकी उनै हुँ। मेरो फुल मेरो जुन मेरो तारा, जीवनको सहारा उनै हुँ। मेरो फुल मेरो जुन मेरो तारा, जीवनको सहारा उनै हुन्। उनी मुस्कुराउँदा लोभिन्छ जुन, उनी बोल्दा बच्चा सुरिलो धुन। सरी सुकुमारी, लाली गुरा सँगै खेल्ने लुकामारी। उनी सुन गाभा सरी सुकुमारी, लाली गुरा सँगै खेल्ने लुकामारी। दीपक झैँ रातभरि उबल्छिन्, बिउझदा सपना बनेर छल्छिन्। दीपक झैँ रातभरि उबल्छिन्, बिउझदा सपना बनेर।
सुमधुर गीतपछि पुनः स्वागत छ। सुनिरहनु भएको छ कार्यक्रम साहित्य संसार सहयात्री सामुदायिक रेडियो 94.2 मेगाहर्जको रेडियो तरङ्ग मार्फत सुन्दै हुनुहुन्छ भने कोही साथीहरूले चाहिँ अनलाइन मार्फत सुन्दै हुनुहुन्छ www.radiosahayatri.com.np लगइन गरेर। त्यस्तै गरी धेरै साथीहरू सामाजिक सञ्जालमा विशेष गरी हुनुहुन्छ तपाईँहरू भने चाहिँ साहित्य संसार पेज रहेको छ, त्यहाँबाट तपाईँले सुन्न सक्नुहुन्छ र धेरै साथीहरूले सुनिराख्नु भएको छ, कमेन्ट पनि गरिराख्नु भएको छ। हामी यसै समय अर्थात् 9:15 देखि 10 बजेसम्म बिहिबारको दिन चाहिँ तपाईँको रेडियो सेटमा हाजिर हुन आइपुग्छौँ र तपाईँकै रचनाहरूलाई स्थान दिने गर्छौँ। तपाईँले रचना कसरी पठाउने भनेर सोचिराख्नु भएको छ भने चाहिँ कार्यक्रमलाई अन्त्यसम्म सुन्नुहोस्। अन्त्यमा म तपाईँको रचना पठाउने ठेगाना भन्नेछु र विशेष गरी गजल कविता र मुक्तक विधालाई स्थान दिने गर्छु भने आज पनि गजल कविता अनि मुक्तक विधालाई नै लिएर आएको छु। केही मुक्तकहरू तपाईँको सामु राखिसके, मुक्तक सँगसँगै गीत पनि सुनिसक्यौँ हामीले। अब गजल रहेको छ मसँग, यतिखेर मेरो हातमा गजल परेको छ। गजल पठाउनु भएको सुस्मिता बानिया रुबी ओखलुङ्गाबाट पठाउनु भएको छ। उहाँको गजललाई उठान गर्छु। शत्रुले के डराउँथे डराए आफन्तले दिएको तरबारसँग, शत्रुले के डराउँथे डराए आफन्तले दिएको तरबारसँग, कलमको आवाज भन्दा नि तर्सिए पैसाको सरकारसँग। शत्रुले के डराउँथे डराए आफन्तले दिएको तरबारसँग, कलमको आवाज भन्दा नि तर्सिए पैसाको सरकारसँग। छुवाछुत भेदभाव यी विषयमा नबोल्नेसँग छ विश्वास, छुवाछुत भेदभाव यी विषयमा नबोल्नेसँग छ विश्वास। विश्वास पहिले गुमेको यी विषयमा बोल्ने समझदारसँग, विश्वास पहिले गुमेको यी विषयमा बोल्ने समझदारसँग, कलमको आवाज भन्दा नि तर्सिए पैसाको सरकारसँग। गीत गाउनुहोस् सङ्गीत रच्नुहोस् खुल्ला हुनुहुन्छ तपाईँ आज, गीत गाउनुहोस् सङ्गीत रच्नुहोस् खुल्ला हुनुहुन्छ तपाईँ आज। के थाहा भोलि कोही टाढिने पो हो कि तपाईँको व्यवहारसँग, के थाहा भोलि कोही टाढिने पो हो कि तपाईँको व्यवहारसँग। विश्वास पहिले गुमेको यी विषयमा बोल्ने समझदारसँग। फर्केर हेर त आमालाई, फर्केर हेर त आमालाई, आज निहाल्दा भोलिपल्टसम्म, आज निहाल्दा भोलिपल्टसम्म फर्केर हेर त आमालाई। निर्दोष बिरुवाका जरानी कामेका छन् स्वार्थी झारसँग, निर्दोष बिरुवाका जरानी कामेका छन् स्वार्थी झारसँग। के थाहा भोलि कोही टाढिने पो हो कि तपाईँको व्यवहारसँग। भ्रम मिठो सत्य तितो हुन्छ हामी सबैले बुझेका छौँ पनि, भ्रम मिठो सत्य तितो हुन्छ हामी सबैले बुझेका छौँ पनि। फेरि किन हडबडाउँछौ हामी भविष्यको इन्तजारसँग, फेरि किन हडबडाउँछौ हामी भविष्यको इन्तजारसँग। निर्दोष बिरुवाका जरानी कामेका छन् स्वार्थी झारसँग, कलमको आवाज भन्दा नि तर्सिए पैसाको सरकारसँग। शत्रुले के डराउँथे डराए आफन्तले दिएको तरबारसँग, कलमको आवाज भन्दा नि तर्सिए पैसाको सरकारसँग। पैसाको सरकारसँग सुस्मिता बानिया रुबी ओखलुङ्गाबाट पठाउनु भएको थियो। कार्यक्रम साहित्य संसारमा छौँ हामी। आवाजबाट म प्रमिला श्रेष्ठ छु भने यतिखेर प्रविधितर्फ मिना तामाङले साथ सहयोग प्रदान गरिरहनु भएको छ। तपाईँकै गजल मुक्तक अनि कविताहरूलाई वाचन गरिरहेको छु। यतिखेर अर्को गजल मेरो हातमा परेको छ। वियोगी विवश लिम्बू इलाम जमुना हाल दोहा कतारबाट पठाउनु भएको छ। उहाँको गजललाई उठान गर्छु। यतिखेर खै किन भगवान यति निठुर भइदिन्छ, खै किन भगवान यति निठुर भइदिन्छ, देखेका सबै सपना चकनाचुर भइदिन्छ। खै किन भगवान यति निठुर भइदिन्छ, देखेका सबै सपना चकनाचुर भइदिन्छ। जब विपत्ति आउँछ कसैको जिन्दगीमा, जब विपत्ति आउँछ कसैको जिन्दगीमा, यहाँ आफन्त सबैभन्दा दूर भइदिन्छ, यहाँ आफन्त सबैभन्दा दूर भइदिन्छ। जब विपत्ति आउँछ कसैको जिन्दगीमा, यहाँ आफन्त सबैभन्दा दूर भइदिन्छ, देखेका सबै सपना चकनाचुर भइदिन्छ। सबैले सोचेको जस्तो हुँदैन रहेछ महाशय,
सबैले सोचेको जस्तो हुँदैन रहेछ महाशय, त्यसैले भाग्य स्वीकार्न मन्जुर भइदिन्छ। त्यसैले भाग्य स्वीकार्न मन्जुर भइदिन्छ। यहाँ आफन्त सबैभन्दा दूर भइदिन्छ। कपाल मिल्छ तर मन मिल्दैन मान्छेको। कपाल मिल्छ तर मन मिल्दैन मान्छेको, र त अरूको लागि भुसिया कुकुर भइदिन्छ। कपाल मिल्छ तर मन मिल्दैन मान्छेको, र त अरूको लागि भुसिया कुकुर भइदिन्छ। त्यसैले भाग्य स्वीकार्न मन्जुर भइदिन्छ। हुनेलाई यहाँ सरोबरी नहुनेको छैन केही। हुनेलाई यहाँ सरोबरी नहुनेको छैन केही, त्यसैले दुःख झुपडीमै भरपुर भइदिन्छ। हुनेलाई यहाँ सरोबरी नहुनेको छैन केही, त्यसैले दुःख झुपडीमै भरपुर भइदिन्छ। र त अरूको लागि भुसिया कुकुर भइदिन्छ। त्यसैले भाग्य स्वीकार्न मन्जुर भइदिन्छ। यहाँ आफन्त सबैभन्दा दूर भइदिन्छ। देखेका सबै सपना चकनाचुर भइदिन्छ। खै किन भगवान यति निठुर भइदिन्छ। खै किन भगवान यति निठुर भइदिन्छ। वियोगी विवश लिम्बू उहाँको गजललाई राखी पक्कै पनि भगवान निठुर भएको कुरा गरिरहनु भएको थियो। दुःखमाथि दुःख पाइरहँदा भगवान पनि निठुर छ कि भन्ने सबैको मनमा लाग्न सक्छ, सबैलाई लाग्न सक्छ। अर्को गजल रहेको छ, गजललाई नै उठान गर्छु म। ठुलो छ त्यो सागर तर्नु कहिले, विश्वासको आँगन भर्नु कहिले। ठुलो छ त्यो सागर तर्नु कहिले, विश्वासको आँगन भर्नु कहिले। देख्नेछु पानी अनि आङ फुल्छ। देख्नेछु पानी अनि आङ फुल्छ, आशा बटुल्दै अघि सर्नु कहिले। देख्नेछु पानी अनि आङ फुल्छ, आशा बटुल्दै अघि सर्नु कहिले। विश्वासको आँगन भर्नु कहिले। तरङ्गको छाल उठेर माथि, तरङ्गको छाल उठेर माथि, हिमाल छुयो अब झर्नु कहिले। तरङ्गको छाल उठेर माथि, हिमाल छोयो अब झर्नु कहिले। आशा बटुल्दै अघि सर्नु कहिले। आकाशमा बादल छैन हेर, आकाशमा बादल छैन हेर, ढाकेर पानी अब पर्नु कहिले। हिमाल छोयो अब झर्नु कहिले। आशा बटुल्दै अघि सर्नु कहिले। दुर्गन्ध फैलिएर धारा रुँदैछ, दुर्गन्ध फैलिएर धारा रुँदैछ, सुगन्ध सर्दै अब हर्नु कहिले। दुर्गन्ध फैलिएर धारा रुँदैछ, सुगन्ध सर्दै अब हर्नु कहिले। ढाकेर पानी अब पर्नु कहिले। हिमाल छोयो अब झर्नु कहिले। आशा बटुल्दै अघि सर्नु कहिले। विश्वासको आँगन भर्नु कहिले। ठुलो छ त्यो सागर तर्नु कहिले। तोयानाथ सुवेदी काठमाडौँ काँडाघारी उहाँको ठेगाना रहेको थियो। उहाँको गजललाई मैले भाषण गरिसकेको छु। अर्को गजल रहेको छ यतिखेर मसँग विनोद थापा कमल गाउँपालिका झापाबाट पठाउनु भएको छ। उहाँको गजल सँगसँगै फेरि अर्को गीत पनि राख्नेछौँ, हामी बजाउनेछौँ। उहाँको गजललाई उठान गर्छु यतिखेर म। साह्रै खुसी थिएँ म त प्रणय भाव छरेदेखि, साह्रै खुसी थिएँ म त प्रणय भाव छरेदेखि, दिनरात चिन्दिन म तिमीले घात गरेदेखि। साह्रै खुसी थिएँ म त प्रणय भाव छरेदेखि, दिनरात चिन्दिन म तिमीले घात गरेदेखि। न त रह्यो खुसियाली न त मनमा उमङ्ग नै, न त रह्यो खुसियाली न त मनमा उमङ्ग नै। अलिकति सुख माने दुःख दर्द परेदेखि, अलिकति सुख माने दुःख दर्द परेदेखि, दिनरात चिन्दिन म तिमीले घात गरेदेखि। न त बोल्नै चाहना छ न त हाँस्न आनन्द नै, न त बोल्नै चाहना छ न त हाँस्न आनन्द नै। निष्क्रिय छु मनमा इच्छा शान्ति मरेदेखि, न त बोल्नै चाहना छ न त हाँस्न आनन्द नै। निष्क्रिय छु मनमा इच्छा शान्ति मरेदेखि, अलिकति सुख माने दुःख दर्द परेदेखि। कोमल बन्न पासन भो पास गमान कोमल, कोमल बन्न पासन भो पास गमान कोमल। सम्हालेर राखेको त्यो पिरतीबाट झरेदेखि, सम्हालेर राखेको त्यो पिरतीबाट झरेदेखि। निष्क्रिय छु मनमा इच्छा शान्ति मरेदेखि। पहिले पहिले भएका कुरा मनमा याद आइरहन्छ, पहिले पहिले भएका कुरा मनमा याद आइरहन्छ। जब तिमीले मसँग माया गर्छु भनेदेखि,
पहिले पहिले भएका कुरा मनमा याद आइरहन्छ। जब तिमीले मसँग माया गर्छु भनेदेखि सम्हालेर राखेको त्यो विरतीबाट झरेदेखि निष्क्रिय छु मनमा इच्छा शान्ति मरेदेखि अलिकति सुख माने दुःख दर्द परेदेखि दिनरात चिन्दिनमा तिमीले घात गरेदेखि साह्रै खुसी थिए म त प्रणय भाव छरेदेखि दिनरात चिन्दिनमा तिमीले घात गरेदेखि। धेरै माया गर्थे तिम्रै बन्ने चाहत थियो मैले कति माया गर्थे तिमीलाई पनि थाहा थियो तिमी टाढा भएपछि नसा टाढा भएदेखि सुमधुर गीत सुनिसक्नु भएको छ। कार्यक्रमको अन्तिम समयमा फेरि पनि स्वागत छ। सुन्दै हुनुहुन्छ कार्यक्रम साहित्य संसारलाई। गीत पनि सुनिसक्नु भयो तपाईँले। विनोद थापा कमल गाउँपालिका 1 झापा उहाँले पठाउनु भएको थियो गजल सँगसँगै हामीले गीत पनि सुनिसकेका छौँ। अझै मसँग 1-2वटा रचना अझै बाँकी छन्। रचनातर्फै लाग्छु। यतिखेर कविता रहेको छ मेरो हातमा। कविताको शीर्षक अस्वस्थ अमेरिका रहेको छ। म कवितालाई उठान गर्छु। यतिखेर उच्च शिक्षा सौन्दर्य कला र सभ्यताको उच्च शिक्षा सौन्दर्य कला र सभ्यताको सुमधुर सङ्गीतहरूले ओतप्रोत लयबद्ध ढङ्गमा विश्वलाई औँलामा नचाउन खोज्ने उच्च शिक्षा सौन्दर्य कला र सभ्यताको सुमधुर सङ्गीतहरूले ओतप्रोत लयबद्ध ढङ्गमा विश्वलाई औँलामा नचाउन खोज्ने साहसी बुद्धिमानी धनवान र सर्वशक्तिमान देश हिजो आज आगोको खेलहरू खेल्दैछ।
साहसी, बुद्धिमानी, धनवान र सर्वशक्तिमान देश हिजो आज आगोको खेलहरू खेल्दैछ। राजनैतिक, जातिवादी औ धार्मिक हिंसकहरूको तलवारले गिर्दैछन् शान्तिहरू छिन्न विछिन्न। जुलुस, आगजनी, लुटपाट र मारपिटको ताण्डव नृत्यहरू चलिरहेको छ। ढुङ्गा र मुढा गर्दै उत्रेका छन् मान्छेका लस्कर गल्ली अनि सडकहरूमा। ताण्डव नृत्यहरू चलिरहेको छ। ढुङ्गा र मुढा गर्दै उत्रेका छन् मान्छेका लस्कर गल्ली अनि सडकहरूमा। श्वास फेर्न गाह्रो भयो का नाराहरू उठेको छ हरेक सहर अनि गाउँहरूमा। त्यसैले अमेरिका धुरु धुरु रुँदैछ। त्यसैले अमेरिका धुरु धुरु रुँदैछ। अझ पनि आलैछ कोरोनाले कोतारेको चोटहरू। अझै पनि आलैछ कोरोनाले कोतारेका चोटहरू। अस्पतालदेखि शमशानसम्मको ताँतहरू। श्वेतको भाइरसहरू पसेर नाग्दैछ सीमा साँधहरू। आफ्नोपनको मास्क ओढेर भत्काउँदैछ सहिष्णुता र एकताका बाँधहरू। अचम्म र उदेक हुँदैछ अमेरिका धुरु धुरु रुँदैछ। ओ अमेरिका, अचम्म र उदेक हुँदैछ अमेरिका धुरु धुरु रुँदैछ। ओ अमेरिका, यो के हुँदैछ? अस्वस्थ अमेरिका कविता सुनिसक्नुभयो तपाईँले। निरुबिन्दु परियार जलढक्का कालेबुङ भारतबाट पठाउनु भएको थियो। अमेरिकाको सन्दर्भमा तपाईँले कविता सुनिसक्नुभयो। अमेरिकामा भइरहेको कोरोनाको सङ्क्रमण एकदमै धेरै फैलिरहेको सँगसँगै अमेरिकामा के भएको छ त्यो सबै समेटेर उहाँले कवितालाई उतार्नु भएको छ। तपाईँले सुनिसक्नुभयो। यतिखेर अर्को गजल रहेको छ मेरो हातमा। गजललाई उठान गर्छु यतिखेर। तिम्रो बिहेको दिन यस्तो समाचार आउला, तिम्रो बिहेको दिन यस्तो समाचार आउला, पदम मर्यो भन्ने पत्रिकामा अखबार आउला। तिम्रो बिहेको दिन यस्तो समाचार आउला, पदम मर्यो भन्ने पत्रिकामा अखबार आउला। आफू दलित भएर बाहुनकी छोरीसँग प्रेम गरे, आफू दलित भएर बाहुनकी छोरीसँग प्रेम गरे। सोचिन बाधक बनेर जातीय काँडेदार आउला, सोचिन बाधक बनेर जातीय काँडेदार आउला। पदम मर्यो भन्ने पत्रिकामा अखबार आउला। धेरै गर्नुभयो अब भ्रष्टाचार गर्न छाडिदिनुहोस्, धेरै गर्नुभयो अब भ्रष्टाचार गर्न छाडिदिनुहोस्। नत्र मन्त्रीज्यू पक्राउमा अख्तियार आउला, नत्र मन्त्रीज्यू पक्राउमा अख्तियार आउला। सोचिन बाधक बनेर जातीय काँडेदार आउला। जिन्दगीमा मेहनत परिश्रम गरिराख्नु मित्र, जिन्दगीमा मेहनत परिश्रम गरिराख्नु मित्र। तब पो जिन्दगीको निश्चित आकार आउला, तब पो जिन्दगीको निश्चित आकार आउला। नत्र मन्त्रीज्यू पक्राउमा अख्तियार आउला। अक्सर जिन्दगीमा विश्वास कसैलाई नगर्नु, अक्सर जिन्दगीमा विश्वास कसैलाई नगर्नु। विश्वास पात्रबाट मुटुमा वचनको प्रहार आउला, विश्वास पात्रबाट मुटुमा वचनको प्रहार आउला। तब पो जिन्दगीको निश्चित आकार आउला। नत्र मन्त्रीज्यू पक्राउमा अख्तियार आउला। सोचिन बाधक बनेर जातीय काँडेदार आउला। पदम मर्यो भन्ने पत्रिकामा अखबार आउला। तिम्रो बिहेको दिन यस्तो समाचार आउला। पदम मर्यो भनेर पत्रिकामा समाचार आउला। पदम घरती रिजाल अल्छी यसमा एक हस्तीचोर जुके पानीबाट पठाउनु भएको थियो। उहाँको गजललाई मैले राखिसकेको छु। अर्को एउटा गजल रहेको छ मसँग यतिखेर पठाउनु भएको छ उमेश अवस्थी आदर्श। उहाँले ठेगाना चाहिँ लेख्नु भएको छैन। उहाँको गजललाई उठान गर्छु यतिखेर। नेताज्यू मैहु नभन्नुहोस् विकास गर्न आधार चाहिन्छ, नेताज्यू मैहु नभन्नुहोस् विकास गर्न आधार चाहिन्छ। बौलाउने काम नगर्नुहोस् त्यसका लागि सरकार चाहिन्छ। नेताज्यू मैहु नभन्नुहोस् विकास गर्न आधार चाहिन्छ। बौलाउने काम नगर्नुहोस् त्यसका लागि सरकार चाहिन्छ। तिमी घमण्ड गर्छौ जाबो देखिने गोरो अनुहारको, तिमी घमण्ड गर्छौ जाबो देखिने गोरो अनुहारको। साँच्चै जिन्दगी साट्ने हो भने चरित्र र व्यवहार चाहिन्छ,
साँच्चै जिन्दगी साट्ने हो भने चरित्र र व्यवहार चाहिन्छ। बौलाउने काम नगर्नुहोस्, देशका लागि सरकार चाहिन्छ। किसानले अन्न फलाएर के गर्नु, घरमै कुहिन्छ। किसानले अन्न फलाएर के गर्नु, घरमै कुहिन्छ। आम्दानी जुटाउन त यातायातसँगै बजार चाहिन्छ। आम्दानी जुटाउन त यातायातसँगै बजार चाहिन्छ। साँच्चै जिन्दगी साट्ने हो भने चरित्र र व्यवहार चाहिन्छ। गाउँमा बिरामी डोकोमा घिसार्दै अस्पताल पुर्याइन्छ। गाउँमा बिरामी डोकोमा घिसार्दै अस्पताल पुर्याइन्छ। उता नेतालाई टोयलेटसम्म जान सवार चाहिन्छ। उता नेतालाई टोयलेटसम्म जान सवार चाहिन्छ। आम्दानी जुटाउन त यातायातसँगै बजार चाहिन्छ। घर अगाडि गण्डकी कोशी कर्णाली बगेर म के गरौँ। घर अगाडि गण्डकी कोशी कर्णाली बगेर म के गरौँ। महोदय बिजुली बाल्न त पोल चाहिन्छ, तार चाहिन्छ। घर अगाडि गण्डकी कोशी कर्णाली बगेर म के गरौँ। महोदय बिजुली बाल्न त पोल चाहिन्छ, तार चाहिन्छ। उता नेतालाई टोयलेटसम्म जान सवार चाहिन्छ। हिजोसम्म तिमी भए पुग्छ, अरू केही चाहिँदैन भनेकी हो। हिजोसम्म तिमी भए पुग्छ, अरू केही चाहिँदैन भनेकी हो। श्रीमतीलाई आज मेरो तलबभन्दा बढीको श्रृङ्गार चाहिन्छ। श्रीमतीलाई आज मेरो तलबभन्दा बढीको श्रृङ्गार चाहिन्छ। महोदय बिजुली बाल्न त पोल चाहिन्छ, तार चाहिन्छ। तपाईँ भाषण गरेर मात्र समृद्ध नेपाल बनाउनुहुन्छ। तपाईँ भाषण गरेर मात्र समृद्ध नेपाल बनाउनुहुन्छ। समृद्ध बन्न स्वास्थ्य, खानेपानी, यातायात र सञ्चार चाहिन्छ। स्वास्थ्य, खानेपानी, यातायात र सञ्चार चाहिन्छ। श्रीमतीलाई आज मेरो तलबभन्दा बढीको श्रृङ्गार चाहिन्छ। नेताज्यू मैहुँ नभन्नुहोस्, विकास गर्न आधार चाहिन्छ। बौलाउने काम नगर्नुहोस्, देशका लागि सरकार चाहिन्छ। उमेश अवस्थी आदर्श उहाँको गजललाई राखिसकेको छु। अन्तिम गजल रहेको थियो, तपाईँले सुनिसक्नुभयो। अब भने मैले पनि बिदा माग्नुपर्छ। 9:55 गइसकेको छ। बिदा माग्नुभन्दा अगाडि तपाईँलाई कार्यक्रम साहित्य सञ्चार कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव भने तपाईँका रचनाहरू पठाउन सक्नुहुनेछ। रचना पठाउनको लागि कार्यक्रमको अन्तिममा ठेगाना भन्छु है भनेको थिएँ। कति साथीहरू कार्यक्रम सुन्दै निदाइसक्नुभयो होला, कति साथीहरूले सुनिराख्नु भएको छ होला। म तपाईँलाई ठेगाना भन्छु। तपाईँले सामाजिक सञ्जाल पक्कै चलाउनुहुन्छ। सामाजिक सञ्जाल फेसबुकमा गएर साहित्य सञ्चार सर्च गर्नुहोला, जुन अहिले हामीले अडियो लाइभ गरिरहेका छौँ। सोही पेजमा हामी बुधबार नभई आजकै दिन बिहान पख एउटा स्ट्याटस पोस्ट गर्छौँ। तपाईँ आफ्ना रचना राख्नुहोस् है भनेर। सोही स्ट्याटसको कमेन्टमा गएर तपाईँले रचना राख्न सक्नुहुन्छ। र हाम्रो आइडी पनि रहेको छ। नेपालीमा सर्च गर्नुभयो भने रेडियो कार्यक्रम साहित्य सञ्चार आउन सक्छ। हामीसँग जोडिनु भएका साथीहरूले त्यहाँ पनि हामीले स्ट्याटस राखेको बेलामा तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ आफ्ना रचनाहरू राखेर। भन्दै तपाईँलाई ठेगाना पनि दिइसकेको छु। तपाईँले पठाउनु भएका रचनाहरू अर्को हप्ताको श्रृङ्खलामा वाचन गर्ने नै छु। आजको श्रृङ्खलामा जो जतिले पनि आफ्ना रचनाहरू पठाइदिनु भयो तपाईँ सबैलाई धन्यवाद। त्यस्तै गरी 45 मिनटभरि रेडियो सुनेर, अनलाइन मार्फत सुनेर, अनि त्यसपछि सामाजिक सञ्जाल फेसबुक मार्फत, अडियो लाइभ मार्फत सुनेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद दिँदै प्रविधिमा रहनुहुने मित्र मीना तामाङलाई पनि विशेष धन्यवाद। अन्त्यमा एउटा गीत छोड्दै म कार्यक्रम प्रस्तुता प्रमिला श्रेष्ठ पनि छुटिन्छु। हस्त नमस्कार, शुभरात्रि। मान्छेमा के नै फरक छ र? तिमी हाँस्छौ म हाँस्छु, तिमी रुन्छौ म रुन्छु, आखिर मान्छेमा के नै फरक छ र? छातीमा हात राखेर आत्मालाई साक्षी राखेर, छातीमा हात राखेर आत्मालाई साक्षी राखेर सोच्यौ भने त मान्छे एउटै भन्ने थाहा हुने थियो।
मैले पिउने पानी फरक त होइन होला। आखिर मान्छे मान्छेमा के नै फरक छ र?